So, hello everybody. Welcome to the video. आज चाहिँ हामी होइन क्लास 12 एनइबी बोर्ड एक्जामिनेसनको केमिस्ट्रीको एलिफेटिक कन्भर्जनको वान सर्ट भिडियो होइन यो मैले बनाउन गइरहेको छु। सो यो चाहिँ होइन त्यस्तो गाह्रो छैन। सो इट्स इजी। सो होइन लेट्स स्टार्ट। यो एलिफेटिक कन्भर्जन चार्ट है त। यति चाहिँ अब चाहिँ सुरु गरौँ। यहाँ अब होइन फर्स्टमा चाहिँ हामी सिएस मिथेनबाट सुरु गरौँ है त। सो अब यहाँबाट गयो होइन अब यहाँ चाहिँ हामीले सिएच4 मिथेन होइन यो मिथेनियम अनि त्यसपछि होइन यसमा हामीले सिएल2 अर युभी लाइट हाल्यो भने चाहिँ होइन यसमा सिएच3 सिएल बन्छ यो मिथाइल क्लोराइड। अब यो मिथाइल क्लोराइड पछि चाहिँ अब हामीले यहाँ एक्वस केओएच राख्यो भने चाहिँ होइन त्यसपछि अब हाम्रो मिथेनल भन्छ होइन सिएच3ओएच ठ्याक्कै यो सिएल छ नि हाम्रो अलिक जुम गरिदिन्छु म यो सिएल र यो ओएच यो मेनली यो रिप्लेस हुने हो क्या यो दुईटा रिप्लेस भएर चाहिँ हाम्रो यो मेन होइन यो ओएच आउँछ होइन यसमा त्यसपछि यो मिथेनल भन्छ। अब यो मिथेनल बन्यो यसपछि फेरि यो हामीले यहाँ पिफो प्लस आई2 राख्छौँ होइन यो पिफो प्लस आई2 राखेपछि चाहिँ नि यो ओएच हट्यो यो ओएच हटेपछि होइन हाम्रो ओएच हट्यो त्यसपछि हाम्रो यहाँ सिएच3 आई आयो होइन यसलाई आइडियो मिथेन भनिन्छ हामीले। त्यसपछि हाम्रो यहाँ केसिएन राख्नुपर्छ होइन यो केसिएन राख्यो भने चाहिँ हाम्रो होइन सिएन इथेन नाइट्राइल भन्छ यो इथेन नाइट्राइल है त यो सिएन ठ्याक्कै सिएनले रिप्लेस गरेपछि यो तपाईँहरूलाई होइन नाम राख्नु त आउनै पर्छ होइन यो आउँछ पनि होला होइन यो म धेरै भन्दिनँ किनकि यो वान सर्ट भिडियो होइन। अब यसबाट चाहिँ होइन यहाँ हाम्रो दुईटा छुट्टै हुन्छ फर्स्टमा म यो साइडको भन्छु होइन अब यो यसमा हामीले एच प्लस एच2 राख्यो भने चाहिँ होइन यसमा सिएच3 सिओएच एसिटिक एसिड भन्छ यो एसिटिक एसिड। अब यसमा पनि फेरि यहाँ छुट्टिन्छ है त जब हामीले यसमा पिसिएल5 राख्छौँ यसमा सिएच3 सिओएच भन्छ यो इथेनोइल क्लोराइड यो इथेनोइल क्लोराइड बन्यो त्यसपछि यहाँ फेरि हाम्रो एनएच3 राख्छौँ त्यसपछि फेरि सिएच3 सिओ नै भयो तर यहाँ अब एनएच3 को सट्टा यहाँ एनएच2 भन्छ है त यो चाहिँ यो ठ्याक्कै यो सिएच3 सिओ सिएलमा ठ्याक्कै रिप्लेस गरेर एनएच2 आयो। अब यसमा फेरि होइन बिआर2 प्लस केओएच यसमा चाहिँ बिआर2 प्लस केओएच राख्यो भने चाहिँ हाम्रो होइन सिएच3 एनएच2 अनि यसको मिथाइल अमाइन भन्यो ल यति भयो है त। अब यसपछि हामी यहाँ जाउँ कहाँ गयो यता अब यसपछि यहाँ नेक्स्ट छुट्टिएको थियो नि यति जानु यहाँबाट सुरु गरौँ। अब यसमा चाहिँ होइन इथेन नाइट्राइलमा चाहिँ अब हामीले एनए अर C2H5 के अरे C2H5OH यसमा यो अर हो है यो जस्तो नि राख्दा हुन्छ भन्नाले मैले एनए राखे नि भयो होइन यसमा कि त C2H5OH राखेको पनि भयो। त्यसपछि चाहिँ हाम्रो आउने भनेको इथाइल अमाइन नै हो इथाइल अमाइन आउँछ। अब इथाइल अमाइन आएपछि चाहिँ हाम्रो HNO2 राख्नुपर्छ होइन यसमा अनि CH3 CH2OH इथेनोल भन्छ। यति चाहिँ मेनली होइन यो सब चार्टहरू चाहिँ हामीले याद गर्नुपर्ने हो कि यति मैले बनाएको भिडियोमा अब तपाईँहरूले होइन यो एउटा कपीमा बनाएर होइन मेनली अब म इमेज अपलोड पनि गर्न कोसिस गर्छु होइन अब भएन भने चाहिँ यो बनाउनु होइन ठ्याक्कै मैले भनिरहेको बेलै बनाउनु अनि त्यसपछि चाहिँ होइन यसलाई कपीमा लेखेर त्यसपछि याद गर्नु है तपाईँहरू साइन्स स्टुडेन्ट हो त्यसैले होइन यो केमिस्ट्रीमा पास हुन चाहिँ होइन याद गर्नुपर्छ है त याद गर्न सक्यो भने चाहिँ हामी पास भइन्छ है यो धेरै पनि गाह्रो नै छैन क्या। अब लेट्स स्टार्ट है त तर साँच्ची मैले यो अब यसपछि यहाँ मैले यो भन्नुपर्ने रहेछ होइन
यहाँ चाहिँ होइन अर्कोमा चाहिँ सिएच3 सिओएच एसिटिक एसिडमा हामीले एनएओएच राख्यो भने होइन यसमा पनि ट्याक्कै केही छैन गाह्रो। यसमा नि एच रिप्लेस हुन्छ होइन यो एच रिप्लेस हुन्छ अनि यसमा एनएओएचबाट एनए आउँछ है त। अनि त्यसपछि फेरि हाम्रो यता सिएचसी सिओएनए सोडियम एसिटेट एसिड यसमा इलेक्ट्रोलाइसिस गऱ्यो भने चाहिँ होइन C2H4 C2H6 इथेन बन्छ है त। पछि म यता इथेनबाट सुरु गर्छु। अब CH3 CH3 यसलाई इथेन भनिन्छ। तपाईँलाई पनि थाहा नै होला यो त। अब यसमा चाहिँ हामीले सेल2 अर युभी लाइट अर यसमा ZnSCU यो पनि युज गर्दा भयो होइन। अनि त्यसपछि C2S5OH यो पनि युज गर्दा भयो। यति युज गरेपछि हामीले यसमा C2H5Cl आउँछ। C2H5Cl आएपछि यसलाई हामीले इथाइल क्लोराइड भनिहाल्छौँ। इथाइल क्लोराइड भयो अब यसमा हामीले एक्वेस क्युएच हाल्छौँ होइन। त्यसरी भइहाल्यो सिएलको सट्टा ओएच आएर रिप्लेस भइहाल्यो यसलाई इथेनोल भन्छौँ। अब यो इथेनोललाई फेरि हामीले K2CrPO7 और एच प्लस युज गरेर CH3CHO एसिटल डिहाइड एसिटल डिहाइड एसिटल अल्डिहाइड भन्यो यो CH3CH हो। अब यो एसिटल अल्डिहाइड बनेपछि हाम्रो K2Cr2O7 और एच प्लस पी थपेर यसलाई हामीले CH3COH एसिटिक एसिड बनाउन सकिन्छ है त। यति नै हो। मैले म मेटाइदिइहाल्छु। ल अब चाहिँ हामी होइन CH3CH2CH3 प्रोपेनबाट सुरु गरौँ है त। अब यो प्रोपेन भइहाल्यो यसमा पनि होइन Cl2 और युभी लाइट युज गरेपछि CH3CH2Cl यसमा चाहिँ म नाम लेख्न बिर्सेछु है। म नाम लेखिहाल्छु है त। ल यसको नाम पनि लेखिनु है त। यस्तै क्लोरोप्रोपेन भन्छ क्लोरोप्रोपेन। अब यसमा पनि होइन यो क्लोरोप्रोपेनमा हामीले अर्को अलिक के हो हाल्यो भने चाहिँ यसमा CH3CH यहाँ चाहिँ डबल बोन्ड हुन्छ है CH2 भन्छ प्रोपिन है त। यो चाहिँ याद गर्नुपर्छ है त। अब यहाँ फेरि हामीले एसबिआर राखेपछि चाहिँ CH3CH बिआर अनि होइन CH3 यो यसको एकैछिन है। तर यो पर्दैन होला अनि म हेरिदिन्छु यसको पर्दैन। अब यहाँ चाहिँ हामीले 21 केएच राख्यौँ होइन त्यसपछि यो CH3 CHOH CH3 होइन सुको पेनोल अनि त्यसपछि हाम्रो यो मैले मोडल गरेँ। अब यो हाम्रो अर्को चाहिँ हाम्रो एसिटल डिहाइडबाट सुरु गर्छौँ नि त। अब यो एसिटल अल्डिहाइडबाट सुरु गऱ्यौँ। अब यसमा चाहिँ हामी Cl2 एड गर्नुपर्छ क्या। यो Cl2 एड गरेपछि यो क्लोरल बन्छ है त। यो क्लोरल भन्यो CCl3 CHO यति भइहाल्यो। त्यसपछि यो हाम्रो CH3CO CH3बाट सुरु यो एसिटोन एसिटोन यसमा हामीले COCl2 और H2O हाल्यो भने चाहिँ यसमा CL3 भन्छ यो क्लोरोफर्म है त। क्लोरोफर्म भन्यो। अब यसमा पनि हामीले फेरि Cl2 एड गऱ्यौँ भने CCl4 बन्छ। CCl4 बनेर यसको नाम हाम्रो के भन्यो कार्बन टेट्राक्लोराइड। यति चाहिँ हो है त। ल यति नै हो होइन यति नै हामीले होइन गऱ्यौँ भने चाहिँ यो सजिलै छ। ल
एउटा स्क्रिनसट लिने मिलाए त है म एकचोटि तपाईँहरूले सजिलो हुन्छ भनेर बनाइदिन्छु है त। उम्, ल यतिलाई चाहिँ होइन स्क्रिनसट लिएर राख्नु अनि यसलाई कपीमा बनाएर प्र्याक्टिस गर्नु है त। यसलाई चाहिँ कन्ठै पार्नु पर्यो है त। ल आजको लागि यति नै है त।